यो विषय मेरिनाजीले त्यो किसिमको अभाव देखाउनु भनेको चलचित्र क्षेत्रका लागि दुर्भाग्य हो र नेपाली चलचित्रको इतिहासमा यो राम्रो कुरो होइन, यसले राम्रो सन्देश जाँदैन। त्यो लामाजीको केही गल्ती छैन। तपाईँको हलबाट दर्शकहरूले फिल्म हेरेर निस्किँदाखेरि आफ्नो कलाकार देखिसकेपछि त्यो उप नजिक जान खोज्ने, तपाईँको चाहिँ नजिक सामिप्य भएर उहाँसँग चाहिँ एउटा चाहिँ समन्वय गर्न खोज्ने, पिक्चर लिन खोज्ने, फोटो खिच्न खोज्ने, त्यो ठुलै कुरो होइन। त्यो त कलाकारले एक्सेप्ट गर्न सक्नुपर्छ, उहाँप्रतिको सम्मान हो मेनुराजीप्रतिको। तर मेनुराजीले त्यही कुरालाई बङ्ग्याएर त्यही कुरालाई लामालाई चाहिँ त्यो उठबस गर्न लाएर उहाँको हैसियत के भयो त? उहाँलाई कसरी चिन्ने अब यो क्षेत्रमा, कलाकार क्षेत्रमा? त्यो लामा बिचरा कान समातेर उठबस गरेका छ, तर प्रमाण त सिसी क्यामेरामा छ नि त। त्यो लौकेले उहाँलाई त्यो मेरुनाको पछाडि उहाँ छ, मेरुनाजीको पछाडि त्यो भाइ अथवा युवक भनौँ त्यसलाई, उहाँलाई उहाँले उसलाई चाहिँ एकदम त्यहाँ दबाब दिएर त्यो उठबस गर्न लागेको छ। यस्तो पनि कहीँ हुन्छ? चलचित्र कलाकारसँग फोटो खिच्छु, नजिक गफ गर्छु भनेर चलचित्र हेरिसकेर जानु के त्यो दुर्भाग्य हो? यदि लामाले गल्ती गरे भए लामा जेल हाल्नुपर्छ। ल्याउनुहोस् न प्रमाण। यसले चलचित्र क्षेत्रप्रति, नेपाली चलचित्रप्रति हेर्ने जुन दर्शकले आस्था विश्वास गर्ने टुट्न सक्छ, तर त्यो कुनै किसिमको घटनै भएको छैन। तपाईँले हेर्नुहोस् न सिसी क्यामेरा, ए बाबा, त्यो लगे आएर त्यतिकै हात हाल्न आएछ, त्यतिकै उहाँलाई लामालाई माफी मगाएको छ। त्यो लामाको तपाईँ फेस हेर्नुहोस्, उहाँको नेचर हेर्नुहोस्, त्यो मान्छे गल्ती गर्ने मान्छे होइन। म 100% ग्यारेन्टी कागज गरेर ककसको निर्देशनमा ककसले छलफल गरेर सहभागी गराएर उहाँहरूलाई गराउनु, तिनीहरू पनि दोषी छ। जबरजस्ती गल्ती नगरे व्यक्तिले गल्ती गर भनेर जुन किसिमको कागज गर्न लाउने, उहाँको पनि गल्ती छ। भण्डारीजी के नाम रे? हाम्रो खेम्पो कमल भण्डारी। अनि समीक्षा र पलको बाहेक विषयमा के भन्न चाहनुहुन्छ? कलाकारहरू जाँदा बडीगार्ड राख्नुपर्छ हरेक हलमा। अटोग्राफ लिने मान्छे आउँछन्, फोटो खिच्ने मान्छे आउँछन्, तपाईँको कलाकारसँग सामिप्य हुन खोज्छन्, एक कफी खाउँ भन्ला समीक्षामा। यतिखेरको समय जो चाहिँ हलसम्म जानलाई पनि अब त्रसित अवस्था छ, कतिखेर हिरोले कुटिदिने हो कि हिरोइनले झापड हानिदिने हो कि, हजुर, त्यो खालको एउटा त्यो खालको सन्देश पनि गइराखेको छ होइन। कतिपय ठाउँहरूमा सिक्किमतिर त अहिले कबड्डी चार लगाउन पनि हलसम्म जान पनि दिइराखेको छ, हामी आगो जलाइदिन्छौँ हललाई नै भन्ने, त्यसको जिम्मेवारी हामी हुँदैनौँ भनेर पनि भनिराखेको छ। जुन किसिमको गसिप थाहा छ बाहिर, यो विषयलाई लिएर मेरुना मगरको तर्फबाट म कलाकारको तर्फबाट बरु माफी माग्न चाहन्छु। नेपाली चलचित्रलाई माया गरिदिनु होला। आदरणीय दर्शकवृन्द नमस्कार, निगरानी अनलाइन टिभीमा यहाँहरूलाई धेरै धेरै स्वागत छ, म आदर्शको। दर्शकवृन्द, केही समय अगाडि नेपाली कथानक चलचित्र कबड्डी काठमाडौँमा चलिरहेको बेलामा एकजना भिक्षु पनि कबड्डी चलचित्र हेर्नको लागि हलसम्म पुगेर चलचित्र सकिसकेपछि बाहिर निस्किने क्रममा कबड्डी चारकै एकजना नायिका मेरुना मगरले झापड हानिसकेपछि एउटा सामाजिक सञ्जाल र विभिन्न मिडियामा एकदमै छरपष्ट भाइरल बन्यो र त्यसपछि यो केस अझै पनि मिल्न सकेको अवस्था छैन। आज म नेपाली चलचित्र क्षेत्रका एकजना चर्चित नायकसँग कुराकानी गर्न जाँदैछु। आउनुहोस् उहाँसँग कुराकानी गरौँ, यो विषयमा उहाँ के भन्नुहुन्छ। उहाँ हुनुहुन्छ चर्चित नायक बिरेन डेसी। सर, स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम शुभ प्रभात, एकदम सन्चै छु। मैले भर्खरै यो सुरुमै भने होइन, यो नेपाली चलचित्र क्षेत्रमा यस्तो खालका ग्ल्यामर गसिपहरू निकै नै आउने गर्छ, तर यो पालि भने एकजना भिक्षुलाई नै नायिका मेरुना मगरले, कबड्डी चलचित्र चारका मेरुना मगर नायिकाले चाहिँ झापड हान्ने एउटा एउटा गसिप बाहिरिएको छ, यो भाइरल भइरहेको छ, यसलाई कसरी लिनुभएको छ? थोरै यहाँबाट सुरु गरौँ है। यो एकदम चलचित्र क्षेत्रमा एउटा असामान्य र दुर्भाग्य रूपमा चाहिँ म यसलाई लिन्छु, किनभने यो त चलचित्र हेर्न दर्शक त्यहाँ त टिकट काटेर जान्छन्। त्यो विषयमा एउटा लामाको जुन लामाको अनुहार हेर्दाखेरि, लामाको हाउभाउ हेर्दाखेरि, उहाँले जुन काउन्सिलिङ पाउनु भएको छ, उहाँले जहाँबाट मोनिटरिङ पाउनु भएको छ, म त एउटा लामा पढेको एउटा चाहिँ त्यो क्षेत्रको टिचर हो, उहाँबाट त्यो होला भनेर म 1% पनि सोद्धिनँ। यसमा स्योर मेरिनाजीको गल्ती छ, उहाँ एउटा कलाकार हो। चलचित्र हेर्न आउँदाखेरि चलचित्रका दर्शकहरूले त ओहो, चलचित्र हेरिसकेपछि, कबड्डी चार हेरिसकेपछि चलचित्रका दर्शकहरूले त्यहाँका कलाकार को को छन्, आर्टिस्ट को को छ, उहाँसँग कुरा गर्न चाहनुहुन्छ। यो विषय मेरिनाजीले त्यो किसिमको अभाव देखाउनु भनेको चलचित्र क्षेत्रका लागि दुर्भाग्य हो र नेपाली चलचित्रको इतिहासमा यो राम्रो कुरो होइन, यसले राम्रो सन्देश जाँदैन। जस्तो वैशाख
माफ गर्नु होला, जेठको 15 गते भएको घटना हो यो, त्यस पछाडि आज चाहिँ करिब करिब 14-12-13 दिन भइसकेका छ होइन, अझै पनि यो केस साम्य भएको छैन, प्रत्येक दिन नयाँ नयाँ किसिमका घटनाक्रमहरू भइरहेको छ, बिचमा 2-3 दिन पछाडि तपाईँको एक किसिमको खेस्रा कागज बनेको थियो, मिलेको कागज बनेको थियो, त्यो पनि अझ भयानक रूपले अझ त्यसले उग्र रूप लियो, जबकि झापड पनि हानिसकेपछि पनि उठबस गरियो, कानमा समातेर होइन, कन्सर्टमा अर्को एउटा केटाले पनि मेरिना मगरज्यूसँगै नायिका ज्यूसँगै आएको एकजना केटाले एउटा युवक छ त्यहाँ हो त्यसले त्यसरी चाहिँ त्यो हरकत देखाइयो गरियो, त्यसपछि पनि फेरि पुलिसको कस्टडीमा राखियो र भोलिपटक फेरि एउटा कागज गरियो कि भिक्षुले गल्ती गरेको हो, त्यो कारणले गर्दाखेरि माफी दियो भनेर। यो विषय म के भन्न चाहन्छु भने त्यो मैले सिसिटिभीको क्यामेराको फुटेज हेरेँ, त्यो फुटेज हेर्दाखेरि त्यो लामाजीको केही गल्ती छैन, तपाईँको हलबाट दर्शकहरूले फिल्म हेरेर निस्किँदाखेरि आफ्नो कलाकार देखिसकेपछि त्यो उप नजिक जान खोज्ने, तपाईँको चाहिँ नजिक सामिप्य भएर उहाँसँग चाहिँ एउटा चाहिँ समन्वय गर्न खोज्ने, पिक्चर लिन खोज्ने, फोटो खिच्न खोज्ने, त्यो ठुलै कुरो होइन, त्यो त कलाकारले एक्सेप्ट गर्न सक्नुपर्छ, उहाँप्रतिको सम्मान हो मेनुराजीप्रतिको, तर मेनुराजीले त्यही कुरालाई बङ्ग्याएर त्यही कुरालाई लामालाई चाहिँ त्यो उठबस गर्न लाएर उहाँको हैसियत के भयो त, उहाँलाई कसरी चिन्ने अब यो क्षेत्रमा, कलाकार क्षेत्रमा त्यो लामा बिचरा कान समातेर उठबस गरिरहेछ, तर प्रमाण त सिसी क्यामेरामा छ नि त, खोइ त भनेपछि मेलिना मगरिस के हो त त्यो, त्यसको परिणाम के हो त आखिर, उहाँलाई जुन किसिमले षड्यन्त्र गरेर, अनि अर्को एउटा लौके निस्किएको छ, त्यो लौकेको हो, त्यो लौकेले उहाँलाई मेरुनाको पछाडि उहाँ छ, मेरुनाजीको पछाडि त्यो भाइ अथवा युवक भनौँ त्यसलाई, उहाँलाई उहाँले उसलाई चाहिँ एकदम त्यहाँ दबाब दिएर त्यो उठबस गर्न लागिया छ, यस्तो पनि कहीँ हुन्छ, चलचित्र कलाकारसँग फोटो खिच्छु नजिक गफ गर्छु भनेर चलचित्र हेरिसकेपछि जानु के त्यो दुर्भाग्य हो, त्यो उहाँप्रतिको सम्मान हो, तर उहाँले सम्मान बुझ्न सक्नु भएन, एउटा लामाको छोरालाई भिच्छु परेको, उहाँ आफै काउन्सिलिङ मन्डरिङ गर्न सक्ने मान्छे हो, त्यो क्षमता छ भिच्छुमा, तर एउटा कुरा के, एउटा दबाब दिएर त्यो किसिमको जुन किसिमको पुलिस कस्टडीमा देख्यो, यो दुर्भाग्य हो र मेरो उनीहरूले माफी माग्नुपर्छ सर, जस्तो कस्तो पनि भयो भने एउटा नायिका एउटा लेडिज पर्सन हो होइन, त्यो कारणले गर्दाखेरि पनि उहाँको चाहिँ भनौँ न संवेदनशील अङ्गमा चाहिँ ब्याड टच भयो भन्ने त्यो खालको आरोप हो उहाँको होइन, अहिलेसम्म प्रमाणित रूपमा बाहिर त आइसकेका छैन प्रमाण त होइन, हुन त त्यस्तो साँच्चै नै दुर्व्यवहार भएकै हो भने त नायिकालाई त उनै भएको हो नि होइन, दुर्व्यवहारै भएन भन्ने मानिन्छ, त्यो 100% यदि 100% दुर्व्यवहार भए सिसी क्यामेरामा देखिन्थ्यो, हामीप्रति नै नारीप्रति हामी सम्मान गर्छौँ, अहिले पनि मेरो नजीप्रति मेरो नमस्कार छ नमन छ, त्यो प्रति लामाजीबाट यदि गल्ती भए लामालाई कस्टडीमा हाल्नुपर्छ, लामालाई जेल हाल्नुपर्छ, तर गल्ती गर्दै नगरेका चिजलाई चाहिँ इस्यु बनाएर एउटा चाहिँ मिडियामा पर्सनमा आफू चाहिँ आउनको लागि त्यो किसिमको जुन किसिमको चाहिँ एउटा त्यहाँ चाहिँ चलखेल हो, हरकत भयो, हरकत भयो, त्यो दुर्भाग्यपूर्ण छ, यदि लामाले गल्ती गरे भए लामा जेल हाल्नुपर्छ, ल्याउनुहोस् न प्रमाण, खोइ त प्रमाण, केही गल्ती गरे होइन, चलचित्र हेरेर निस्किने क्रममा आफूले चाहिँ हेरेको चलचित्रको आफूले सम्मान गर्ने कलाकारको अभिनयप्रति केही जिज्ञासा थियो होला, केही कुरा गर्न खोज्नु भएको थियो होला, त्यो पछाडि बस्ने एउटा त्यो युवकले जबरजस्ती उसलाई त्यहाँ ऊसँग मिलेर मेरुनाजीसँग चाहिँ ऊ गरेर त्यो गरिरहेको छ, एकदम दुर्भाग्यपूर्ण हो, यसले चलचित्र क्षेत्रप्रति नेपाली चलचित्रप्रति हेर्ने जुन दर्शकले आस्था विश्वास गर्ने टुट्न सक्छ। बिरेन सर, तपाईँले यो जुन खालको भाइरल बनिसकेपछि यो केस बाहिर आइसकेपछि चलचित्र क्षेत्रका जस्तो कबड्डी चार युनिटका कोहीसँग कुराकानी गर्नुभयो? मेरो सम्पर्क उहाँहरूसँग भएन, मैले यो विषयमा कुरा गर्न पनि चाहेन, मैले त सामान्य रूपमा लामाजीबाट गल्ती भयो होला, लामाजीले ठिकै छ एक्सक्युज गरेँ कान्छ, जुन किसिमको त्यो तपाईँको सिसिटिभी फुटेज आयो नि छर्लङ्ग विभिन्न युट्युबर र तपाईँको चाहिँ मिडियाहरूले देखाए सामाजिक सञ्जालमा त्यो भाइरल भएको छ नि, त्यसपछि ओहो है, यदि पुरुषलाई पनि अन्याय हुन्छ भने त नारी त दोषी हुनुपर्छ नि त। तर एउटै कुरा बिरेन सर, जस्तो हजुर मेरुना मगरज्यूले चाहिँ मैले गलत गरेकै छैन भन्ने त्यो खालको त्यो छ, अझै पनि माफी माग्नु भएको छैन अथवा माफी माग्न उहाँ चाहनु नै हुन्न, मैले गल्ती नै गरेको छैन,
गल्ती लामाले नै गरेको भनेर उहाँ एकदम गरिराख्नु भएको छ, निडर भएर उहाँ उभिराख्नु भएको छ, के हुनसक्छ अझै पनि यो यो खालको उहाँको त्यो यो विषयमा मान्छेको व्यक्तिगत नेचरमा पनि भर पर्छ, स्वभावमा पनि भर पर्छ। गल्ती गर्नेले माफी माग्नु त्यो सम्मान हो, त्यो विजय हो, पराजय होइन। मान्छेबाट गल्ती हुन्छ, कसैले उक्सायो कि उहाँलाई, मेरो नै जे आफैमा नराम्रो व्यक्तित्व भएको र त्यो फ्यामिलीबाट आएको फ्यामिली होइन, एउटा चलचित्र बुझे बुझेर जसरी आउनु भएको छ उहाँलाई म सम्मान गर्छु म कलाकारको हैसियतबाट। तर यस्ता किसिमको यो गफिसको लागि यस्ता यो चाहिँ यो जुन किसिमको हरकत भयो त्यो प्रति म त्यो विचारसँग सहमत छैन, एउटा सहमत पनि हुनुहुँदैन। ठिक छ, तपाईँ चलचित्र निर्माण पनि गर्नुहुन्छ, एउटा एउटा निर्माण एउटा युनिट हुन्छ नि होइन, उहाँ त एउटा कलाकार मात्रै हो। हजुर, हिरुना मकरको भन्दा पनि चलचित्र जस्तो एउटा चाहिँ उहाँहरूको संरक्षकहरू हुनसक्छ, उहाँहरूको चाहिँ त्यति ध्यान नगएको हो कि नायिका मिरुना मगरको चाहिँ त्यहाँ चाहिँ अलिकति सेफ अलिक राम्रोसँग नगरेको कारण गर्दाखेरि पनि यो खालको हरकत भयो, उहाँहरू पनि त एउटा जिम्मेवारी हुनु पर्थ्यो होइन, के छ यो विषयमा? म के भन्न चाहन्छु भने प्राविधिक कुराहरू भर्खर हल खुलिया छ, भर्खर सिनेमा लाग्दैछ यो विषयमा। तपाईँको चाहिँ कबड्डी 1, 2, 3 चाहिँ एकदम राम्रो बिजनेस गरेको भावनाले चल्छ, इतिहासमा चाहिँ एउटा चाहिँ पाइला गाडेको छ। त्यही चलचित्रको लागि सम्मान गरेर त्यो चलचित्र हेर्ने जुन दर्शकहरूले नेपाली जनताहरूले त्यो चलचित्र हेर्न गएका थिए, त्यो त भिडभाड त भइहाल्छ। दर्शक चलचित्र हेरेर आइसकेपछि हलबाट बाहिर तपाईँको कलाकारसँग नजिक हुने, गफ गर्ने, फोटो खिच्ने, तपाईँ उहाँहरूसँग सामेक के गर्ने, ए कफी खाउँ भन्ने हुन्छन् कोही, ल है हजुर भनेर कसैले फोन नम्बर माग्ला, कसैले ल है हजुर भन्ला, नजिक एकदम हुन खोज्लान्, अटोग्राफ माग्लान्, अटोग्राफ माग्लान्, त्यो त चलचित्र कलाकारहरूले आफूलाई त दिनुपर्छ। दर्शकभन्दा टाढा छैन, यदि दर्शकले चलचित्र हेर्दैन भने हामी कलाकारको के काम, त्यो हलवालाको के काम, प्राविधिकको के काम? त्यस कारणले गर्दा दर्शक हाम्रो भगवान हो, यदि यदि गल्ती गरेछ निकाय छ तर कानुन छ, भोट छ, भनेपछि जानु पऱ्यो नि त। र अर्को कुरो तपाईँले निर्माण पक्षको कुरा गर्नुभयो, निर्माण पक्षको पनि त्यत्तिकै जिम्मेवारी हुन्छ, सञ्चालन कुरो मान्छु सञ्चालन गर्ने, तर त्यो कुनै किसिमको घटनै भएको छैन। तपाईँले हेर्नुहोस् न सिसी क्यामेरा, ए बाबा त्यो लगे आएर त्यतिकै हात हाल्न आएछ, त्यतिकै उहाँलाई लामालाई माफी मगाएको छ। त्यो लामाको तपाईँ फेस हेर्नुहोस्, उहाँको नेचर हेर्नुहोस्, त्यो मान्छे गल्ती गर्ने मान्छे होइन, म 100% ग्यारेन्टी दिन्छु। एउटा निरीह व्यक्तिलाई ल्याएर माफी मगाएर कान समातेर हामी कलाकारहरू कहिले महान बन्दैनौँ, हामी कहिले ठुलो हुँदैनौँ। त्यस कारणले गर्दा पनि यो त्रुटि हो, यो विषयमा त्यो निर्माण पक्षले पनि जुन चलचित्र निर्माण गर्नुभएको छ उहाँहरूले त्यो विषयमा चाहिँ अलिकति सोचेर फेरि एकपल्ट मेरुनाजीलाई राखेर हाम्रो लामाजीलाई राखेर एउटा कार्यक्रम सञ्चालन गरौँ न। गल्ती कसको छ त्यसलाई माफी मगाउन, गल्ती त प्रष्ट देखिया छ सिसी क्यामेराबाट, त्यो बोल्नै पर्दैन। हो नारीप्रति म सम्मान गर्छु, एउटा मेरो दिदी बहिनी जस्तो हो। ठिक छ, एउटा कुरा भोलिपटक एउटा कस्तो कुरा पनि बाहिर आइयो भने जस्तो त्यो जुन कागज मिलापत्रको कागज भन्यो, मिलापत्रको कागज बन्दाखेरि पनि यति मैले गल्ती गरेकै रहेछु, तर गल्ती यो बाहिर गयो भने, मैले गरेको गल्ती बाहिर गयो भने मलाई चाहिँ पब्लिकले नराम्रो, मेरो फ्युचर नै नराम्रो ड्यामेज हुन्छ, त्यो कारणले गर्दाखेरि प्लिज तपाईँले जसरी भए पनि तपाईँ आफैले गल्ती गरेको हो भनेर चाहिँ कागज गरौँ भनेर उहाँले धेरै लामो रिक्वेस्ट पछि त्यो पनि आएछ, त्यो पनि मिडियाहरूमा आएछ, त्यो दुर्भाग्यपूर्ण गल्ती हो। गल्ती स्वीकार गर्नु त महान हुन्छ नि, मान्छेले गल्ती स्वीकार गर्नु महान हुँदैन र गल्ती गर्ने मान्छेले भोलि सच्ची नै मौका पाउँछ, भोलि उसले चाहिँ अर्को खुड्किलोमा त्यो रूपमा प्रस्तुत हुँदैन, त्यो एकदम दुर्भाग्यपूर्ण हो। जसरी त्यो किसिमको मिडियामा आएर उहाँहरू गएर एउटा चाहिँ कागज गरेर ककसको निर्देशनमा ककसले छलफल गरेर सहभागी गराएर उहाँहरूलाई गराउनु हो, तिनीहरू पनि दोषी छ। गल्ती नगराए मान्छेले गल्ती गर्यो भनेर कारवाही गराउने र मैले गल्ती गरेको छु म चाहिँ यसरी चाहिँ है म मेरो चाहिँ यो चाहिँ क्यारियर बर्बाद हुन्छ, इन्डस्ट्रीमा म चाहिँ जिरो हुन्छु भनेर भन्ने मान्छेको पनि गल्ती हो। र लामाजीले पनि एउटा अडि लिन सक्नु पर्थ्यो, उहाँ आफै एउटा सक्षम व्यक्ति हो नि त, लामाजीले पनि चुक्नु भएको छ यो कुरामा। लामाजीले किन कागज गर्ने गल्ती नगरिकन र प्रेसरमा आएर कागज गर्नुभएको छ, उहाँले पछि भन्नुभयो एउटा त
तामाङको बच्चा सिधा बच्चा हो उहाँले जहिले पनि निर्देशन उहाँ सदाचारको लागि हिँड्नुहुन्छ उहाँ सद्बुद्धि दिनुहुन्छ उहाँ बुद्धकै अनुयायी हो यहाँ दोष लामाजीको छँदै छैन ठिक छ लामा फुर्वा लामाजीको जस्तो उहाँको पक्षमा उहाँको पक्षबाट चाहिँ एकजना खेम्पो कमल भण्डारीज्यूले चाहिँ उहाँको विशेष पहलमा साइन गरेर उहाँले चाहिँ निकाल्नु भएको थियो भोलिपटक तर उहाँले हिजो भर्खरै उहाँले विभिन्न प्रेसरमा परेर अथवा के हो त्यो थाहा भएन त्यतिखेर साइन गरेको अथवा चाहिँ त्यतिखेरको जुन खालको कागज गरेको म आफै स्वयं थिएँ त्यो चाहिँ मेरो तर्फबाट गल्ती भयो यसलाई म अस्वीकार्य गर्छु भनेर हिजो भर्खरै प्रेस मिट गर्नु भएको छ बल्ल उहाँको बुद्धि आएछ उहाँलाई नै कारवाही हुनुपर्छ नि जबरजस्ती गल्ती नगरेर व्यक्तिलाई गल्ती गर भनेर जुन किसिमको कागज गर्न लाउने उहाँको पनि गल्ती छ भण्डारीजी के नाम रे हाम्रो खेम्पो कमल भण्डारी अनि उहाँले एक्सक्युज गर्नुभयो खेम्पो सही समयमा आएर गर्नुभयो अब हेरे हेर्नुहोस् खेम्पो यो विषयमा ठुलो गल्ती गर्नेले गल्ती स्वीकार गर्नु महान हुन्छ सर्लङ्ग देखिया छ भने घाम जस्तो सर्लङ्ग सर देखिया छ कसले गल्ती गरेछ कसले गल्ती गरे होइन भन्ने कुरो यो विवाद गर्नुपर्ने कारणै छैन दुई पक्ष बसेर मिलाउँदाखेरि सबैभन्दा राम्रो यो मिलिरहेको छैन अहिलेसम्म तर यो चलचित्र क्षेत्रका कलाकार कर्मीहरूले चाहिँ यो खालको गल्ती र हरकत गर्दाखेरि यिनीहरूलाई चाहिँ एउटा कन्ट्रोलमा ल्याउने कुनै निकाय हुँदैन छ चलचित्र कलाकार सङ्घ छ तपाईँ कलाकार सङ्घको जस्तै अध्यक्ष अहिले रविन्द्र खड्काजीले भनिरहनु भएको छ यो विषयमा यदि जो चलचित्र कलाकारले यदि गल्ती गर्छ भने त्यसले गल्ती स्वीकार गर्नुपर्छ दर्शकभन्दा अनुशासनभन्दा कोही पनि माथि छैन अहिलेसम्म चलचित्र कलाकार सङ्घको चाहिँ निचोड के छ अहिलेसम्म कस्तो खालको कुराहरू बाहिर आएको छ के भनिराख्नु कलाकार सङ्घको निचोड चाहिँ तपाईँको के छ भने कलाकार यदि गल्ती भए अस्तिको जुन किसिमको एउटा चाहिँ स्टेटमेन्ट आयो त्यो सहमतिको हामीले त्यति धेरै लाग्यो नि त तपाईँको जुन भिजुअल आयो नि तपाईँको भिजुअल मिडियाले भाइरल बनाए बनाएपछि लामाजीले गल्ती गरेकै छैन मिरुनाजीले जुन किसिमको त्यहाँ चाहिँ हरकत गर्नुभयो त्यो हरकत र लामाजीको चाहिँ त्यो उसले जुन किसिमको नैराश्य देखेर उहाँको जुन किसिमको फेस डाउन छ गल्ती नगर्दा पनि एउटा कलाकारलाई ल बाई चान्स त्यो हुलमुलमा छोएर हुलमुललाई ढकालिदिन्छन् हेर्नुहोस् न कलाकार देखेपछि पछाडि ठेलिदिन्छन् कलाकार छुन खोज्छन् अटोग्राफ लिन खोज्छन् त्यो त्यो त्यसको रूप त्यो कुरालाई हामीले दर्शकको कमजोरी मान्न हुँदैन हामी प्रतिको सम्मान हो कलाको प्रतिको सम्मान हो फिल्मप्रतिको सम्मान हो वीरेन सर अर्को एउटा कुरा एकदम चाखलाग्दो कुरा चाहिँ के छ भने मिरुना मगरको पक्षमा जतिखेर साक्षी बस्नुभएको थियो नि उहाँहरू एकदमै चर्चित व्यक्तिहरू हुनुहुन्थ्यो एकदमै विद्वानहरू हुनुहुन्थ्यो चलचित्र क्षेत्रका एकदमै हस्ती ठुला हस्तीहरू हुनुहुन्थ्यो जस्तो साक्षीहरू चाहिँ रामबाबु गुरुङ दयाहाङ राई मणिराम पोखरेल विजय बराल सन्जोक लाफाजी हुनुहुन्थ्यो पशुपति राईजी हुनुहुन्थ्यो हजुर चर्चित सङ्गीतकार कालीप्रसाद बास्कोटाजी पनि हुनुहुन्थ्यो हजुर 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 उहाँहरू साक्षी हुनुहुन्थ्यो चलचित्र क्षेत्रका हस्ती हुन् कहिले हस्ती पनि चिप्लिन्छ के गर्ने त उहाँहरू दुइटा सहमति गरेर आयो उहाँहरूले त्यो कुरा थाहा पाउनु भएन कि बा थाहा हुँदाहुँदै उहाँहरू साक्षी बस्नुभयो कि त्यो त भगवान्ले जान्नुहुन्छ उहाँ स्वयं जान्नुहुन्छ उहाँहरू प्रत्यक्ष रूपमा उहाँहरूले हामीलाई ढाँट्यो भने आफ्नो मनलाई त ढाँट्न सक्नुहुन्न होला नि हो न त्यो बाध्यता बनायो कि उहाँहरू त्यो किसिममा गल्ती गर्ने यो चलचित्र क्षेत्रका इतिहास बोकेका मान्छेहरू हुनुहुन्छ उहाँहरू त्यो गल्ती गर्ने मान्छे होइन घटनाक्रमले के भयो त्यो विषयमा उहाँहरूलाई थाहा होला ठिक छ एउटा एकदम रमाइलो कुरा चाहिँ के पनि हुन्छ भने यो नेपाली चलचित्र क्षेत्रमा चाहिँ विभिन्न यस्तो खालको गसिपहरू एउटा भाइरल कन्टेन्टहरू भइरहेको छ कि जस्तो केही समय अगाडि चाहिँ पल्सार समीक्षा अधिकारीको केस पनि अझै पनि चलिरहेको छ होइन यो त अहिले पनि छ त्यसै गरी योभन्दा अझै अलिकति अगाडि किशोर बहिनीको उहाँहरूको यो खालको भइरहेको छ क्या होइन त्यो पनि पोजिटिभभन्दा पनि नेगेटिभ बढी यो खालको कुराहरू आइरहेको छ अब त्यो विषय म के भन्न चाहन्छु नि जसले जोसँग सम्बन्ध छ जोसँग रिलेसनमा बसिया छ त्यो दुई बिचको कमजोरी हो यो मिडियामा ल्याउनु पर्ने कुरो हो र भने मिडियामा ल्याउने कुरै होइन तपाईँ यो उहाँहरूकै कमजोरी हो मिलिन्जेन चमत्कार केही कुरामा वाद विवाद भयो ठासठुस भयो झगडा भयो अनि त्यसपछि बलात्कार त्यो जति
तपाईको पुरुष जिम्मेवार हुन्छ त्यतिकै महिला पनि जिम्मेवार हुनु पर्यो नि त यदि गल्ती गर्दा यदि गल्तीको छैन भने कारवाही हुनुपर्छ पुरुषलाई ती कलाकारहरूलाई त्यो गफिसहरू आइरहन्छ गसिपहरू यो विषयमा त्यो विषयमा हामीले बुझेर जानेर प्रतिक्रिया दिनुपर्छ भन्ने चाहन्छु म त्यो विषय मलाई पनि दुई चारवटा साथीहरूले बोलाउनु भएको थियो त्यो विषय मैले केही प्रतिक्रिया दिन तर यो त यस्तो किसिमको केस छ कि त्यो लामाजीले गल्ती नै गरे होइन जबरजस्ती उहाँलाई गल्ती गरे भनेर चौकीमा लगेर विभिन्न किसिमको हत्कण्डा म चाहिएर कागज गरिरहेको छ यो दुर्भाग्यपूर्ण हो यो चलचित्र क्षेत्रलाई घाटा हो नि त तपाईँले कसरी विश्वास गर्ने त अब त कलाकार देखे पनि टाढाबाट हिँड्नुपर्ने हो भाग्न पर्ने भयो फिल्म हलबाट निस्किने बेलामा कि अर्कै बाटो बनाइदिनु पऱ्यो दर्शक हिँड्ने अर्को बाटो कलाकार हिँड्ने अर्को बाटो त्यस कारणले गर्दा यो बलेको आगो निभाउनलाई सम्बन्धित पक्षहरू बसेर यो चाँडोभन्दा चाँडो निराकरण गर्नुपर्छ यो यसरी बाहिर हुनु दुर्भाग्य आज रातो भेष रातो जुन खालको वस्त्र लगाएर लामाहरू चाहिँ एउटा चाहिँ न्यायको भिख माग्दैछन् होइन हो त्यो खालको परिस्थिति सृजना भएको छ उसो भने नेपालमा त्यस्तो खालको एउटा धार्मिक व्यक्तिहरूले यसरी चाहिँ आइरहँदाखेरि कहिलेकाहीँ कस्तो पनि बिचमा कस्तो खालको पनि पर्यो भने मान्छेहरूमा आम दर्शकहरूमा अब यो रातो वस्त्र लगाउनेहरूप्रति जोगिएर हिँड्नुपर्ने रहेछ भन्ने त्यो खालको सोच पनि एउटा आम दर्शकहरूमा त्यो खालको प्रभाव पनि पर्यो यो खालको यो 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 भाइरल कन्टेन्टले गर्दाखेरि जबकि यो लामाले गल्ती गरेकै हो भन्ने खालको त्यो खालको बाहिर आइसकेपछि भनिसकेपछि यो गलत अर्थको गलत म्यासेज केही समयको लागि आयो त्यो केही समयको लागि आयो तर सत्य लुक्दैन लुक्दैन झुटो टिक्दैन काम जस्तो छर्लङ्ग भयो त्यस कारणले गर्दा प्रति पनि एउटा लामाले गल्ती गर्ला हजार लामा त्यो सङ्गठनले गल्ती गर्दैनन् र एउटा लामाले नि गल्ती गरेको छैन अहिले त त्यो विषयमा त्यस कारणले गर्दा पनि अब यो त छर्लङ्ग छ बुझ्नेले बुझिदिनु पर्यो औज भएर हामीले हेरिदिनु भएन दुई पछि भए नि मिलाउने यसको विडम त्यही हो बिरेन सर थोरै कुराकानी गरौँ तपाईँको आफ्नै बारेमा होइन अहिले कतिवटा फिल्म खेल्नुभयो हजुरले मैले छ सातवटा फिल्म खेलेँ है हजुर अहिले अब के छ अब पोखराई काली एउटा रिलिज तयारीमा छ रिलिज भइसकेको छ मतलब रिलिज हुँदैछ सेन्सर भइसक्यो अब तपाईँको यो सिर्जना मुभी डबिङ हुँदैछ हो अरू एउटा आफैले पनि निर्माण गर्न लाग्छ ड्राइभर कान्छ भन्ने मेरो चाहिँ यो चाहिँ एकदम नितान्त व्यक्तिगत टिपिकल नै मेरो निर्माण हो म कसैसँग सहकार्य नगरिकन निर्माण गर्दैछु र यो चलचित्र क्षेत्रमा म के भने जसरी मैले लागेँ यहाँ विभिन्न किसिमको विकृतिहरू छन् के चलचित्र निर्माण गर्यो चलाउने समयमा त्यस्तै विकृति आउँछ निर्माण गर्ने क्रममा विभिन्न किसिमको चाहिँ बाधा अडचन हुन्छन् नयाँ मान्छेलाई त्यहाँ चाहिँ एकदम चाहिँ खुट्टा तान्ने यो चाहिँ प्रविधि छ धेरै कुरो छ के यो कुरो भन्दै गयो भने चार दिनमै सिद्धिँदैन के छन् अब मैले गर्नला चलचित्र नितान्त यातायात सम्बन्धी हो एउटा ड्राइभरको चाहिँ एउटा दुःख पिर मर्का ड्राइभरले बोकेको वेदना ड्राइभरको 24 घन्टे ड्युटी धेरै किसिमको वेदना छ त्यो तपाईँको सडक जीवन घर तपाईँको बन्दै गरेको फिल्म नयाँ फिल्म होइन बनाउने तर्खरमा छु ठिक छ अब अलिकति प्राविधिक कुरामा म तपाईँलाई प्रश्नहरू गर्छु जस्तो त्यसो हो भने जस्तो नेपाली चलचित्र क्षेत्रमा जगतमा त्यसो हो भने यो नायिकाहरूको अवस्था चाहिँ कस्तो हुँदो रहेछ विभिन्न गसिपहरू आइरहेछ होइन अहिले भर्खर हाम्रो नायिकाको कबड्डी 4 नायिकाको पनि अब यो खालको गसिप आइराखेको छ साँच्चै नायिकाहरू अथवा चाहिँ लेडिजहरू यसरी चाहिँ शोषणमा पर्ने यो खालको कतिको देख्नु भएको छ तपाईँ त निर्माण क्षेत्रमा पनि हुनुहुन्छ म यो विषयमा के बोल्न चाहन्छु भने त्यस्तो किसिमको हाम्रो नायिकाहरू जस्तै करिश्मा आनन्दज्यू हुनुहुन्छ रेखा थापाजी हुनुहुन्छ तपाईँको चाहिँ अहिले चाहिँ नयाँमा सामरङ्गीजी हुनुहुन्छ बेनिसा मालजी हुनुहुन्छ अनु शाहजी हुनुहुन्छ तपाईँको नयाँ ए मेरोनाजी हुनुहुन्छ त्यस्तो आर्थिक शोषण पर्या भए शारीरिक शोषण पर्या भए उहाँहरूले त एकदम यो फलो गर्न प्रतिवाद गर्न सक्ने व्यक्तिहरू हुनुहुन्छ उहाँ लेडिज होइन चलचित्रमा एउटा पुरुष बनेर चलचित्र हाँक्ने व्यक्ति रेखा थापा हुनुहुन्छ खोइ म त त्यस्तो देख्दिनँ र यदि
अन्याय परेको छ भने निकाय छ निकायमा जानु पर्यो हाम्रा नायिकाहरू अन्यायको विरुद्ध लड्न सक्ने सक्षम भएको नारी चरित्रवान हुनुहुन्छ सबै तर एक दुईजनाले गर्दा त्यो विषयमा केही कुरो आउँछ भने त्यसलाई सामान्य रूपले लिनुपर्छ इन्डस्ट्री ठुलो हुँदैछ थोरै कुरा गरौँ त्यसो भने समीक्षा र पहलको बाहेक विषयमा के भन्न चाहनुहुन्छ दुइटै दोषी दुईजनै दोषी सम्बन्धलाई कायम गर्न नसक्नु सम्बन्धलाई मूर्त रूप दिन नसक्नु आखिर उहाँ पनि अनम्यारिड हुनुहुन्छ नि त पलजी अनम्यारिड हुनुहुन्छ समीक्षा बहिनी अनम्यारिड हुनुहुन्छ उहाँहरूले एउटा रथलाई दुईवटा पाङ्राको आवश्यक थियो एउटा रथको पाङ्रा कता कता गरेर गडबडी पञ्चेट भयो फुस्क्यो नट खुस्क्यो भनौँ यो विषयमा भएको त्यही हो अब अहिले मिल्ने प्रक्रियामा छ फेरि त्यो समीक्षाजीले आफ्नो गल्ती रिलाइज गर्नुभयो ए यसरी माया माया र प्रेममा यसरी चाहिँ म जानु हुन्थेन शान्ति कुरो वादविवाद भइहाल्छ नि भनेर उहाँले रियलाइज गर्नुभएको छ पक्कै पनि यो विषयमा चाहिँ म पल शाह छुट्नुपर्छ भन्ने चाहन्छु किनभने पल शाहले पनि यो इन्डस्ट्रीलाई धेरै कुरो दिएको छ धेरैजनाको चुलो बोलाएको छ धेरैजनाको चुलो बोलाएको छ त्यस कारणले समीक्षा बहिनीले जुन किसिमको अहिले चाहिँ ऊ गरेर एउटा चाहिँ त्यहाँ गएर कोर्टमा स्टेटमेन्ट दिनुभएको छ त्यसले पक्कै पनि अब यो बाटो पलको लागि कस्टडीबाट छुट्ने बाटो खोलेको छ भन्न चाहन्छु र खुलिसकेपछि नि उहाँहरू मिल्नुपर्छ भन्न चाहन्छु उहाँको त यो यत्रो गसिप भइसक्यो दुइटै अनम्यारिड छुट्ने बाटो उहाँले गरा भए मिल्नु पर्यो होइन भने अब पलजी भित्र पस्नुपर्ने कारण त केही पनि देख्दिनँ मैले जस्तो अहिले चाहिँ नारी हिंसा भनेर बढी चाहिँ कुरा गरिरहेछ जस्तो अब नारीहरूको लागि छुट्टै खालको व्यवस्था छ होइन अधिकारको हिसाबमा पनि फेसिलिटीहरू बढी नै छ नारी हिंसा भन्दा पनि अझ उल्टोपट्टि चाहिँ भएछ होइन अहिलेको चाहिँ जुन खालको नारीले चाहिँ हिंसा गरिराखेको त्यो अपवादको रूपमा हुन्छ सबै क्षेत्र पनि अब तपाईँको अपवादको रूपमा हुन्छ यसलाई सामान्य रूपमा कलाकार छ तपाईँको यत्रो सङ्गठन छ चलचित्र फाँट ठुलो हुँदैछ इन्ट्रेस्ट ठुलो हुँदैछ तर हामीले आफूलाई कसरी प्रेजेन्टेसन गर्ने त प्रस्तुत कसरी गर्ने कलाकारले दर्शक माझ कसरी जाने हलमा कसरी जाने सेक्युरिटी रूपमा त्यो हामी पनि अलिकति सुझबुझका साथ जानु पर्यो कलाकारहरू जाँदा बडी गार्ड राख्नुपर्छ हरेक हलमा अटोग्राफ लिने मान्छे आउँछन् फोटो खिच्ने मान्छे आउँछन् तपाईँको कलाकारसँग सामिप्य हुन खोज्छन् एक कफी खाउँ भन्लान् तर एउटा कुरो त्यो किसिमको ट्रेन्ड पनि हामीले ल्याउनुपर्छ बडीगार्डसँग सोधेर अथवा पिएसँग सोधेर अनि त्यसपछि टाइम माग्छ नि त प्रोफेसनल हुँदै जानको लागि त्यो पनि आवश्यक छ भनेपछि नेपाली चलचित्र क्षेत्रमा अझै पनि प्रोफेसनल हुनको लागि प्राविधिक कुराहरू सिस्टमहरू मिलाउन अझै आवश्यक छ धेरै धेरै आवश्यक छ तपाईँ इन्डियाको इन्डस्ट्री हेर्नु भोजपुरी इन्डस्ट्री हेर्नु त्यो इन्डस्ट्री यो इन्डस्ट्री धेरै फरक छ नि त्यहाँको स्टाइल हेर्नु लाइफ स्टाइल हेर्नुहोस् कलाकारको यहाँको लाइफ स्टाइल हेर्नुहोस् इन्डस्ट्री सानो छ हामी नेपाली चलचित्र पहिलो कुरो नेपाली चलचित्र हेर्ने दर्शकहरू 3 करोडमा एउटा फिल्म 3 लाखले हेर्दै हामीलाई पुग्छ तर हेर्दिँदैनन् विडम्बना त्यो किसिमको फिल्म पनि हामीले बनाउन सक्दैन हाम्रो निर्माण पक्षले किनभने हामीसँग बजेट छैन त्यस्तै किसिमको हलहरू छैन हामी कहाँ त्यही माथि 2 वर्ष कोरोनाको मारले त मान्छे अर्थतन्त्र यति खोक्रो पारेको छ हाम्रो हरेक व्यवसायी क्रसर व्यवसायी होस् तपाईँको यातायात व्यवसायी होस् काष्ठ व्यवसायी होस् हय व्यवसायी होस् चलचित्र निर्माण पक्ष होस् चलचित्र व्यवसायी होस् लत्ता कपडा खाद्यान्न व्यवसाय यो जम्मै मार्न परेको छ त्यस कारणले गर्दाखेरि नयाँ ट्रेन्डको साथ जानुपर्छ हामी यो चलचित्र 21औं शताब्दीमा अब 22औं शताब्दी लाग्छ लाग्ने बेला अब केही समयपछि होला केही वर्षपछि अहिलेको समय पनि यो यसले फलानोले मलाई है यहाँ छोयो तपाईँको चाहिँ अब हिँड्ने बेलामा अब तपाईँको चाहिँ हुलमुलमा ढकलियो त्यो किसिमको त्यसमा जानु भयो भने यदि गल्ती गरे भए त्यसलाई कारवाही हुनु पर्थ्यो उसको गल्ती नै छैन अहिले त जसरी नि मिडियामा र जसरी भाइरल भएको छ नि सामाजिक सञ्जालमा मेरुनाजी र हाम्रो लामाजीको भाषा फुर्बा लामाजी त्यस कारणले गर्दाखेरि चलचित्र फाँडका व्यक्तिहरूले बुद्धिजीवी व्यक्तिहरूले तपाईँ कलाकारसँगले यो विषयमा चाँडै एउटा चाहिँ निकास निकालेर सरी भन्न के फरक पर्छ
म त्यही भन्छु के लाग्छ मेरो नाम अगरजीलाई कसैले कसैको उक्साहटमा सरी भन्नको लागि पनि गाह्रो मनाइराख्नु भएको छ त्यो त उहाँलाई थाहा छ उहाँलाई सोध्नुहोस् मैले कसरी भन्नु त्यो कुरो नत्र हो भने एउटा चलचित्रको नायिकाले गल्ती आफूले गरेर पनि सरी भन्न नसक्नुको पछाडि के रहन सक्ला त्यही त नि यो अचम्मको कुरो छ के बिचमा एकजना साङ्लो गाँसे चाहिँ थाहा छैन हो ठिक छ मैले अर्को प्रसङ्ग मैले जोड्न खोजेँ भोलिपटक जसरी पुलिसको कस्टडीभित्रबाट छुटाउने क्रममा एउटा कागज बन्यो जतिखेर चाहिँ उहाँहरू साक्षी बसेर एकजना मिडियाकर्मी नै साक्षी बसेर चाहिँ उहाँले लेखिदिनु भएको भन्ने कुरा छ युट्युबरै भनौँ उहाँलाई होइन विश्वलिम्बुजी नै बसेर उहाँले आफैले बनाइदिनु भएको भन्ने छ उहाँ पनि बिचमा चाहिँ अलिकति विवादितमा तान्नुभएको थियो विश्वलिम्बुजीले जुन खालको विधि विधान नपुर्याइकन लेखेर जुन खालको चाहिँ ऊ गरिदिनु भयो जुन साँचोलाई गलत गलतलाई साँचो भन्ने टाइपको यो खालको बिचमा आफू बसेर त्यो खालको कागज गर्नुमा उहाँको पनि दोष छ भन्ने बाहिर आइराखेको छ बिचमा केही केही यहाँलाई केही छ युट्युबर हुनुहुन्छ विश्वलिम्बुजी होइन उहाँ राम्रो मिडियाकर्मी पनि हो मलाई म पहिलेदेखि उहाँले टेलिभिजन पनि चलाउनु हुन्थ्यो तर उहाँबाट त्यो भाव भयो त्यो कुरो राम्रो होइन तर मैले त देखेको छैन विश्वलिम्बुजीले गरे हो कि होइन त्यस कारणले गर्दा यदि उहाँबाट त्यो गल्ती भयो उहाँले पनि एक्सक्युज गर्नुपर्छ भन्ने चाहन्छु यो निभ्या यो बलिया आगोलाई झन् बाल्ने कि निभाउने बिचमा विश्वजीको आफ्नै भ्लगमा मैले धेरै कुराहरू हेरेको थिएँ मैले मेरुनाजी चाहिँ एकदमै एकदमै आफूलाई पीडा भएर रोएको भिडियो पनि मसँग छ हजुर उहाँले उहाँ एकदमै पीडामै हुनुहुन्छ उहाँलाई ब्याड टच भएकै हो यौन हिंसा भएकै हो भनेर उहाँले पनि एकदम दाबी गरिराख्नु भएको छ यदि त्यो चाहिँ म अपडेट गर्न पनि सक्थेँ तर मैले गरिनँ मिरुनाजीले नै यसलाई चाहिँ बाहिर नल्याउनु भनेको भएर मैले चाहिँ यसलाई बाहिर ल्याएको छैन त्यो खालको पनि उहाँले भन्नुभएको थियो विश्वलिम्बुजी होइन नि बाहिर त्यतिकै बोलेर मात्र हुँदैन नि त सत्य तथ्य हो छर्लङ्ग भइसकेको छ त्यो सिसी क्यामेरा त पछि खिचे होइन होला त्यो फिल्म बनाउने स्टाइलले खिचे होइन होला त्यो कुनै सुटिङ होइन यथार्थ कुरो हो त्यस कारणले गर्दा यो विषयमा आगो बाल्नुभन्दा बसेर सहमति गर्दा राम्रो हुन्छ भन्न चाहन्छु ठिक छ अब हामी अन्तमा छौँ अन्तमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ नेपालको परिप्रेक्ष्यमा यतिखेरको समय जो चाहिँ हलसम्म जानलाई पनि अब त्रसित अवस्था छ कतिखेर हिरोले कुटिदिने हो कि हिरोइनले झापड हानिदिने हो कि हजुर त्यो खालको एउटा त्यो खालको सन्देश पनि गइराखेको छ होइन कतिपय ठाउँहरूमा सिक्किमतिर त अहिले कबड्डी चार लगाउन पनि हलसम्म जान पनि दिइराखेको छैन हामी आगो जलाइदिन्छौँ हललाई नै भन्ने त्यसको जिम्मेवारी हामी हुँदैनौँ भनेर पनि भनिराखेको अवस्था छ तपाईँ एकजना कलाकार हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रको एकजना नायक पनि हुनुहुन्छ फिल्म निर्माण पनि गर्नुहुन्छ यसमा साँच्चै नै तपाईँ पनि यो क्षेत्रको एकदमै नजिक हुनुहुन्छ के भन्न चाहनुहुन्छ के सोच्नुहुन्छ तपाईँ एकजना यस्तो व्यक्तिले यस्तो खालको कन्ट्रोभर्सलहरू आउँदाखेरि तपाईँलाई के लाग्दो रहेछ मनमा अलिकति बताइदिनुहोस् न चलचित्र निर्माण चाहिँ अब म गर्दैछु असम गरे होइन ठिक छ मैले त्यो चाहिँ निर्मातासँग पनि कार्डहरू बनाएको छु भएर होइन यो विषयमा दर्शकहरू चलचित्र हेर्न ढुक्क भएर जानुहोस् लाखौँमा एकबाट सानोतिनो गल्ती हुन्छ भने त्यो गल्तीलाई लिएर यो इन्डस्ट्रीलाई नै बदनाम हुने काम नगरिदिनु होला प्लिज चलचित्र क्षेत्र भर्खर बामे सर्दैछ यो दुई दुई वर्ष कोरोनाको तपाईँ चाहिँ सङ्क्रमणले गर्दा नेपाली जनता त्यसै त्रासित कति मान्छेले 16 वर्षमा आफ्नो मृत्युवरण गर्नु पऱ्यो 18 वर्षमा गर्नु पऱ्यो 20 वर्षमा गर्नु पऱ्यो हामीले यत्रो क्षति बेहोरेका छौँ अहिले चलचित्र क्षेत्रको सानो यो घटनालाई लिएर यो चलचित्र क्षेत्रलाई तिरस्कार गर्ने चलचित्र हेर्न नजाने काम नगर्नु होला सम्पूर्ण मेचीदेखि महाकालीसम्मको दर्शकवृन्दलाई के भन्न चाहन्छु भने निर्धक्क साथ चलचित्र हेर्न जानुहोस् कबड्डी चार पनि हेर्न जानुहोस् हेर्न पर्छ एउटा जो कोहीबाट गल्ती भयो भन्दैमा समग्रमा त्यो टिमलाई नै चाहिँ तपाईँ चाहिँ अस्वीकार गर्ने प्रयत्न नगरिदिनु होला भन्न चाहन्छु म र तपाईँको साथै यो टेलिभिजनलाई पनि तपाईँ निगरानी टेलिभिजनले चाहिँ एउटा जनताको आवाज उठाउनु भएको छ अन्याय परेको उत्पीडन जातिको नि आवाज उठाउनु भएको छ तपाईँको चाहिँ यो म हेर्छु तपाईँको निगरानीका क्लिपहरू हेर्छु तपाईँहरूलेको इन्टरभ्यू हेर्छु एकदम खुसी लाग्छ यो हेटौँडा क्षेत्रमा यो परदेशकै नमुना लायक तपाईँ एउटा चाहिँ युट्युबर बनिदिनु भएको छ
अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई? अन्तमा यो किसिमको जुन किसिमको गसिप आश बाहिर यो विषयलाई लिएर मेरुना मगरको तर्फबाट म कलाकारको तर्फबाट बरु माफी माग्न चाहन्छु। नेपाली चलचित्रलाई माया गरिदिनु होला, तपाईँहरू हलसम्म गएर हेरिदिनु होला। भर्खर चलचित्रहरू लाग्ने क्रममा छन्, प्लिज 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 कलाकार र चलचित्रलाई माया गरिदिनु होला भन्न चाहन्छु। हस्, धेरै धेरै नमस्कार।